सरकारले समयमा मिति घोषणा नगर्दा स्थानीय तहको निर्वाचन सङ्कटमा परेको छ। सरकारकै अनिर्णय र सत्ता गठबन्धनभित्रको विवादका कारण अब निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा चुनाव नहुने करिब निश्चित भएको छ। सत्तारूढ दलबीच सङ्घीय वा स्थानीय मध्ये कुन चुनाव पहिला गर्ने भन्ने नयाँ विवाद उठेपछि स्थानीय तह नै रिक्ततामा जाने सम्भावना पनि बढेको छ। निर्वाचन आयोगले भने वैशाख 22 गते एकै चरणमा भए पनि मिति तोकिदिएमा स्थानीय सरकार जोगाउन सकिने अपेक्षा गरेको छ। निर्वाचन आयोगका पदाधिकारीले गत पुस 9 गते नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी स्थानीय तहको निर्वाचनको मिति तोक्न ढिला भएकोमा सरकारको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री र महान्यायाधिवक्ता समेत रहेको उक्त भेटमा आयोगले एकै चरणमा चुनाव गर्न वैशाख 14 को मिति सुझाएको थियो। 2 चरणमा गर्ने भए वैशाख 22 को मिति समेत उसले दिएको थियो। सरकारले त्यसको व्यवस्था गरेपछि पुस 30 गते आयोगले सरकारमा भएका र नभएका समेत दलका नेताहरूलाई बोलाएर थप दबाब दियो। आयोगले त्यस बखत संविधान र कानुन अनुसार निर्वाचन गर्नुपर्ने समय घर्किँदै गएको मात्र होइन कि त्यसले निम्त्याउने रिक्तता र सङ्कटबारे पनि सचेत गरायो। वैशाखभित्र नयाँ जनप्रतिनिधि नआए देशभरका स्थानीय तह खाली हुने जोखिम पनि औल्यायो। मिति घोषणापछि निर्वाचन प्रक्रिया पुर्याउन कम्तीमा 120 दिन लाग्ने पनि आयोगले सम्झाएको थियो। त्यतिखेरसम्म आयोगसँग वैशाख 14 आउन 105 दिन थियो। माघ 6 गते भित्र चुनाव घोषणा नभए निर्वाचन गराउन कठिन हुने आयोगको भनाइ थियो। निर्वाचनको तिथि पहिलो पटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए भन्नाले आयोगको बुझाइमा अब यसमा तपाईँले भने जस्तै अब कतै केही कसैको आफ्नो ढङ्गको व्याख्या हुनसक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31बाट 7 दिनपछि त्यही लेखिएको छ ज्येष्ठ 5 गते 6 गतेबाट कार्यकाल सुरु हुन्छ। आयोगले दिएको त्यो म्याद पनि सकिएको छ। यसबीचमा सरकारले निर्वाचन घोषणा गर्नुपर्ने त परै जाओस्, उल्टै गठबन्धनभित्र स्थानीय चुनावभन्दा पहिला सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने बहसले प्रवेश पायो। समय घर्किँदै जाँदा वैशाख 14 आउन पनि 96 दिन मात्र बाँकी छ। यसले वैशाखभित्र चुनाव हुने सम्भावना टर्दै गएको छ। अब आयोगसँग एउटै आशा बाँकी छ, वैशाख 22 गते एकै चरणमा चुनाव गराउने सरकारको निर्णय आएमा केही प्रक्रिया छोट्याएर भए पनि चुनाव गराउन सकिन्छ कि भनेर। असली कुरो के हो भन्दाखेरि 120 दिन निर्वाचन अवधि हो जुन कानुनले तोकेको छ। अब त्यसमा चाहिँ आयोगको विगतको अनुभव इत्यादिलाई हेर्दाखेरि जस्तो हामीले 3 महिनामा 90 दिनमा पनि निर्वाचन सम्पन्न गरेको अनुभव छ र ठ्याक्कै टेक्निकल्ली लाग्ने समय भनेको 100 दिन जति समय भयो भने हामी निर्वाचन सम्पन्न गर्न सक्छ आयोगले। तथापि फेरि पनि निर्वाचन अवधि भनेको चाहिँ कानुनत 120 दिन नै हो। समयमा चुनाव नहुँदा स्थानीय तहको बजेट, कानुन निर्माण र योजनाका कामहरू मात्र अलपत्र हुने छैनन्। नागरिकले ओडाबाटै प्राप्त गर्ने 4 दर्जनभन्दा बढी प्रकारका सेवाहरू पनि ठप्पै हुनेछन्। यसले लोकतान्त्रिक प्रणाली र सङ्घीय शासन व्यवस्था नै खलबलिन सक्ने चेतावनी समेत आयोगले औँल्याएको छ। तर संविधान र कानुन बनाउनेहरू नै अहिले संविधानमा भएको व्यवस्था बाजिएकादेखि अनेक तर्क गरेर निर्वाचन पर धकेली रिक्तता सिर्जना गर्न खोजिरहेका छन्, जुन विडम्बनापूर्ण छ। स्थानीय निर्वाचनको अन्यल र कोभिड सङ्कटका बीच राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चुनावप्रति स्पष्ट प्रतिबद्धता जनाएनन्। उनले 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने अमूर्त कुरा गर्दै सम्बन्धित निकायहरूलाई पूर्व तयारीमा लाग्न भने, तर अहिलेको अन्यल चिर्ने गरी कुनै ठोस योजना सार्वजनिक गरेनन्। संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ।
निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। सत्ता गठबन्धनमा आबद्ध दलहरूको राजनीतिक समन्वय समितिको बैठकले पनि स्थानीय तहको निर्वाचनबारे कुनै ठोस निर्णय गर्न सकेन। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचन पर धकेली वैशाखमा सङ्घीय संसदको चुनाव गर्न प्रस्ताव अघि सारेपछि गठबन्धनभित्रै नयाँ बहसले प्रवेश पाएको छ। निर्वाचन आयोगले माघको पहिलो साताभित्र मिति नतोके वैशाखमा चुनाव गर्न कठिन हुने यसअघि नै बताइसके पनि गठबन्धनभित्रको विवादले सरकार समेत अनिर्णित छ। आज साँझ बलुवाटारमा बसेको राजनीतिक समन्वय समितिको बैठकले तीनै तहको निर्वाचनका लागि कानुनविदसँग राय लिने भन्दै बैठक सकिएको छ। बैठकबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की स्थानीय निर्वाचनलाई कसरी संविधानको भावना अनुसार, संविधानको स्पिरिट अनुसार सम्पन्न गर्ने यसबारेमा गम्भीर रूपले छलफल भएको छ। संविधान र कानुनमा केही कुराहरूको दुविधा छ, त्यो दुविधालाई कसरी हटाउने त्यसबारेमा पनि छलफल भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु 2074 साल वैशाख 31 गते पहिलो चरणको संविधान हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ। दोस्रो चरणमा असार 14 गते भएको छ। तेस्रो चरणमा असोज 2 गते चाहिँ हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ। हामी स्थानीय सरकारलाई प्रभावकारी बनाउन चाहन्छौँ। हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दाखेरि सिंहदरबारले दिने सेवा सुविधा गाउँमै पुग्नुपर्छ, जनताको घर दैलोमै पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्थानीय सरकारको परिकल्पना गरेका हौँ र त्यो स्थानीय सरकारलाई कसरी प्रभावकारी बनाउने, कसरी मजबुत बनाउने त्यसबारेमा गम्भीर रूपमा छलफल भएको छ र यी 3 तहमा भएको हाम्रो नेपालको संविधानले 5 वर्ष स्थानीय सरकारको पदावधिको चाहिँ परिकल्पना गरेको छ र यो 3 तहमा हामीले कुन चाहिँ डेटलाई, कुन मितिलाई 5 वर्षको मान्ने त्यसबारेमा पनि छलफलको अरू आवश्यकता भएको हुनाले अब हामी चाँडै नै संविधानविदहरूसँग पनि एकताल परामर्श गर्छौँ। त्यस्तै गरेर निर्वाचन आयोगसँग पनि परामर्श गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्छौँ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी जसरी पनि भाग्न चाहेका छन्, तिनकै रणनीतिमा बेरिएर देउबा सरकार पनि स्थानीय चुनाव धकेल्नतिर लागेको छ। 47 बुँदे उपलब्धि वाचन गर्दा प्रधानमन्त्री देउबाले स्थानीय चुनावको मूर्त उत्तर नदिनुले पनि यो शङ्कालाई बल पुर्याएको छ। तर हेक्का होस्, नियमित चुनावको सिलसिला खलबल्याउँदा त्यसबाट सबैभन्दा ठुलो हानि स्वयं काङ्ग्रेसले बेहोर्नेछ। यो प्रसङ्ग अहिलेलाई यति नै।